यहाँहरु सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत गर्दछु। लमजुङमा 76% खानेपानीमा दिशा मिसावर भेटिएको छ। तपाईहरु यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोस् र हामीसँग जोडिनुहोस् कि नयाँ भिडियो अपलोड गर्नबित्तिकै तपाईहरुमा आउन सकोस्। पहाडी जिल्ला लमजुङमा 76% खानेपानीमा इकोलो अर्थ दिशा मिसावट भेटिएको छ। जिल्लाका 7 स्थानीय तहको खानेपानी आयोजना र ढुङ्गे धाराको खानेपानीमा स्वास्थ्य कार्यले विभिन्न समयमा 120 स्थानको पानीको नमुना परीक्षण गरेकोमा 91 वटामा इकोलो भेटिएको स्वास्थ्य कार्यले प्रमुख अमर दवाडीले बताएका छन्। उनले भने पानीमा दिशाजन्य पदार्थको मिश्रित हुनालाई इकोली भनिन्छ। परीक्षणमा जिल्लाका अधिकांश स्थानको पानी मानिसको स्वास्थ्यमा प्रतिकूल असर पर्ने खालको रहेको पाइएको छ। यतिका प्रतिशतमा इकोला भेटिँदा यस जिल्लामा शुद्ध कमै नागरिकले मात्र प्रयोग गरिरहेको उनले बताएका छन्। जिल्लाका 8 स्थानीय तहमध्ये दुधपोखरी गाउँपालिकामा भने परीक्षण गरिएको छैन। स्वास्थ्य कार्यालयका अनुसार परीक्षण गरिएको मध्ये सुन्दर बजार नगरपालिकामा 29 वटा नमुना परीक्षण गर्दा 27 अर्थात् 69 इकोला भेटिएको छ। वर्षी शहरमा नगरपालिकाका 29 वटा नमुना परीक्षण गर्दा 22 अर्थात् 76% पानीमा इकोली भेटिएको छ। मध्य नेपाल नगरपालिका खानेपानीको 22 वटा नमुना परीक्षण गर्दा 22 अर्थात् 91% पानीमा इकोली भेटिएको छ। सनराइज नगरपालिका 8 वटा नमुना परीक्षण गर्दा 6 वटा अर्थात् 75% रहेको छ भने दुर्दी गाउँपालिकामा 5 वटा नमुना परीक्षण गर्दा 4 अर्थात् 80% इकोली रहेको भेटिएको स्वास्थ्य कार्यालयले जनाएको छ। मर्सङ्गी गाउँपालिकामा परीक्षण गर्दा 2 वटा नमुना परीक्षणमा 7% इकोली भेटिएको छ भने क्याहुल सोथर गाउँपालिका 14मा परीक्षण गर्दा 10 वटा अर्थात् 71% इकोली भेटिएको छ। ती तथ्यको आधारमा यस जिल्लामा सरकारले शुद्ध खानेपानी नागरिकलाई उपलब्ध गराउनका लागि चुनौती थपिएको छ। एक घर एक धारा अभियान तीव्र रूपमा अघि बढिरहे पनि शुद्ध पानी पुर्याउन भने सरकार असफल भइरहेको सरकारवाला बताउँछन्। स्वास्थ्य कार्यालयले बर्खा लाग्नुभन्दा अगाडि बर्खाको सुरुवातीमै सम्बन्धित उपभोक्ता समितिको समन्वय गरी खानेपानीको नमुना सङ्कलन परीक्षण गरेको कार्यालय प्रमुख दवाडीको भनाइ छ। बर्खाको समयमा सङ्क्रमणको जोखिम रहने भएकोले स्वास्थ्य सावधानी अपनाउन साथै पानी शुद्धिकरण गरी पिउन उक्त कार्यालयले आग्रह गरेको छ। जिल्ला अस्पतालदेखि घलेगाउँ घरवास ढोडेनी स्वास्थ्य चौकी फेलेनी स्वास्थ्य चौकी विभिन्न खानेपानी आयोजना कुवा उपभोक्ता समितिको धारा लगायत पानी उमालेर मात्र पिउनुपर्ने स्वास्थ्य कार्यालयले जोड दिएको छ। उक्त कार्यालयले सहभागी गरेको एकीकृत भेक्टर सर्भिलेसनको नतिजा अनुसार इन्द्राइस मध्य नेपाल र सुन्दर बजार नगरपालिका गरिएको परीक्षामा 3 पालिकामा लामखुट्टेबाट विभिन्न प्रकोप फैलिन सक्ने देखिएको छ। तीमध्ये सनराइज र सुन्दर बजारमा हुने डेङ्गु हात्तीपाइले रोग र कालाजरको प्रकोप फैलिन सक्ने देखिएको र मध्य नेपाल नगरपालिका घुसनाजन्य रोग अर्थात् मलेरिया प्रकोप फैलिने उच्च सम्भावना देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।